आमाका हाउ टच देख्ने चलो सुप्लान्स नलडी हिँड्छ कि नलडी हिँड्नु ल अलि नै नै चल ओ ल लड्दा ठिकै भयो हिँड्न हिँड्न देख्न यस्तो छ यस्तो यस्तोसँग कहिले हुन्थ्यो सक्दैन है यो हुँदैन मा घटस खेतीमा चल हटस ल मामा सिकाए नर्सरी आ फुलहरू सब सेलमे सेलमे एन्जेलिया आमा हेर खास त लु एन्जेलिया किस किसको चाहियो आज आएको यहाँ अन्त लामो हुन्छ नि त भिडियो हो एलोभेरा कहिले फुट्छ मामा यो फुलहरू सबै भेराइटीको छ सब भेराइटीकै आमा अठारवटा यो चाहिँ सेन्सर जस्तो के हो त्यही हो देखेन अरे के लु यो सेलमे हे सेलमे मामाको लामो लु हेर है वा एन्जेली हेर क्या दामी फुलिरहेको छ यो झन् हो यो त के को बोट हो काँक्रा काँक्रा काँक्रीका क्युकम्बर खै खै कुन चाहिँ यो यो किवी अरे लु हुन्छ त मामा हाजी यहाँ कतातिर किवीहरू उबाट के हो चियापत्ती होइन नि है यो क्यामेलिया हाइब्रिड अरे यो चियापत्ती चाहिँ देख्छु नि त योहरू पनि छ हन्डी फुल है त यो त हेर्न लिली लिली फुलेको भए दामी देख्दैछ नि है ए लड्छ हौ यो त हेर है मामाकै आमा यो चाहिँ के हो फेरि यो के हो यो फेरि यो फुलेको फेरि दामी सकुलेन्टहरू फुल्छ जहीँ अस्ति आएँ आएन नि है हतारी नि हो झन् अर्किड यता बाँ टेक छ यता पिट्नु त खुट्टा हेर्नु खुट्टा खुट्टा अब के दामी यो के हो यो सकुलेन्ट अरे यो के हो यो सकुलेन्टको बहुत सारा भेराइटी सस्तो छ उतै उतै आमा नभयो यो के हो यो यो फेरि त्यो खिचेँ नि पढेछ मामा है जाँदैछ अलिक हुँदैछ सेल हुँदैछ सेलमा रहेछ यो के हो यो फेरि कि दामी यो क्रिसमस क्रिसमस क्याक्टस हेर सुप्रास उबाट के होला भन्दा क्याक्टस है क्याक्टसको भेराइटी हो फुल्छ अहिले फुल नडेको छ फुल नडेको छ अहिले रिबन क्याक्टस यो यो के हो यो चाहिँ फेरि हेर त फुलिरहेको सबै नामी याद गर्नुहुन्छ नि मामा सोध्यो भने के भन्नुहुन्छ ह्याङ्गिङको रहेछ के हो वा अझै यस्तो खाली है बनाउनु पर्ने रहेछ आमा यस्तो दामी रहेछ नि मामा हेर्नु लु एन्जेलिया एन्जेलियाको नर्सरी लाग्नु नि मामा नामहरू अझै दुई तिनवटा बनाउनु नि यस्तो यो पुरा चाहिँ मुनि पनि छ आमा डाउन चियापत्तीको बोटहरू पनि जान्छ होला मामा होइन लान्छ मल चाहिँ के लाउँदैछ कम्पोस्ट मल यो दामी रहेछ नि त ए मामा श्रीका नर्सरी जहिले म यस्तै गर्छु भन्छ त खै अरे जहिले हौ यस्तै मनपर्छ अरे कम्पोस्ट मल के हालेको छ टी लिप्स ए के अरे प्लान्टको लिप्स मात्रै कम्पोस्ट मल बनाएको छ दामी जाइयो फुलमा मात्रै हेर दामी बी छैन रहेछ बी सकेछ गगुनको रुख यो किवीको बोट हो किवी किवीले फुल नै फल नै रहेछ हो देखेँ सुप्रास क्या दामी मामाको गगुनलाई त के भन्छ नि थाहा छैन मलाई नेपाल गगुनलाई ठ्याक्कै याद छैन के पनि
Wow, yes, Sona. Yes. Mazaya, Mazaya. Mama ka nursery dekha, baby ka. Baby ka. Hey, what are you घर का व्यू देखिए ऊपर से ऐसा है मेरा घर. चलो हम नर्सरी घूम के आ गए. सुप्रांस अभी दौड़ने शुरू किया. आजा.